Hello everybody, hello, good afternoon everybody, good afternoon guys. And today we are continuing from class 8 science. हाम्रो चाहिँ class 8 science छ, okay? And in case of class 8 science हामीले अहिलेसम्म पढेको भने चाहिँ we discussed up to the topic. हामीले कुन कुन डिस्कस गर्यौं भने फर्स्ट वान पहिलेको पुरानो मेजरमेन्ट भइहाल्यो, ठीक छ, इग्नोर द्याट. We discussed from force, त्यसपछि अर्को भनेको चाहिँ simple machine, then we discussed from pressure, and the last one we are going to discuss from अब यसपछि heat continue गरौँ कि अर्कोमा जाउँ. Let's go to heat. ठिकै छ, हिटलाई चाहिँ कन्टिन्यू गर्न मिल्छ या फेरि हैन. हामीले हिटलाई कन्टिन्यू गरौँ पहिले सुरुमा. हिट लेसन सक्यो भनेपछि त्यसपछि बल्ल अर्कोमा जाम्ला है त. लेट्स गो थ्रु हिट फर्स्ट. ल वेट, हामी कपीहरु के हुन्छ रेडी पारेर हामी चाहिँ रेडी भइहालौँ. म यो के मिलेको छ कि छैन, आई विल जस्ट चेक एन्ड आई विल कन्टिन्यू. ओके, आई गेस एभ्रिथिङ इज ओके. ल गुड, सबै ठिकै छ. सो के सब हिट हामीले चाहिँ पढ्न पर्ने भनेको चाहिँ यो लेसनमा हाम्रो पहिले भन्दा अलिकति रिभाइज गरेको छ. रिभाइज गरेको भए पनि आई विल बिगिन फ्रम सम काइन्ड अफ लाइक बेसिक थिङ्स, बेसिकबाट रिभाइज गर्छु. सो बिफोर कन्टिन्युइङ फ्रम हिट हामीले चाहिँ एनर्जीको बारेमा बुझ्न जरुरी हुन्छ. एनर्जी भन्ने कुरा छ हामीसँग चाहिँ द टपिक एनर्जी. सो अब यो एनर्जी भनेको के भन्यो भने चाहिँ नर्मली हामीलाई एनर्जी भन्यो भने ताकत या फेरि हेर्दाखेरि के भन्छ बल भनौँ न टाइपको हामीलाई थाहा हुन्छ नि त, फिल हुन्छ नि त्यो चाहिँ होइन. एनर्जी इज फेल्ट इन द्याट कन्डिसन, या फेरि यसको चाहिँ स्ट्रेन्थ कति छ त्यस्तो लाग्छ हामीलाई. बट साइन्सको डेफिनेसनले चाहिँ के भन्छ भने एनर्जी इज द क्यापेसिटी टु डु एनी वर्क. कुनै पनि काम गर्नलाई चाहिँ उसको चाहिँ कति छ एबिलिटी, एउटा सर्टेन एउटा चाहिँ एबिलिटी या फेरि उसको चाहिँ एउटा क्यापेसिटी टेस्ट हो क्या एनर्जी भनेर चाहिँ. एनर्जी इज द एबिलिटी अफ एनी पर्सन टु डु एनी वर्क भनेको चाहिँ एनर्जी इज द एबिलिटी या फेरि क्यापेसिटी भन्ने भयो हामीले कि बुझ्दाखेरि चाहिँ. एनर्जी इज द क्यापेसिटी अफ एनिथिङ, ओके, एनी मसिन, एनी पर्सन, एनी वान टु डु एनी वर्क. अब वर्क भने चाहिँ के भयो त, वर्क इज सेट टु बी डन एट द्याट कन्डिसन वेन द अप्लाइड फोर्स कभर्स अ डिस्टेन्स. जस्तो मैले चाहिँ यो मार्कर यहाँ चाहिँ मैले मार्करमा फोर्स लगाएर यसलाई मैले मुभ गरिरहेको छु भने डिस्टेन्स कभर भइरहेको छ, दिस इज वर्क. अप्लाइड फोर्सले काम गरिरहेको छ, डिस्टेन्स कभर गरिरहेको छ, इट मिन्स दिस इज वर्क. अब यदि यो वर्क गर्नलाई जुन क्यापेसिटी मसँग भित्रबाट आउँछ नि, जुन एबिलिटी मसँग हुन्छ नि, म यो मार्करलाई आई क्यान इजिली रेज एन्ड मुभ भन्ने एबिलिटी जुन छ नि, दिस इज नोन एज एनर्जी. सपोज यो मार्कर नभएर यसको ठाउँमा कुनै एउटा हेभियर अब्जेक्ट होला, यसलाई चाहिँ मैले उचालेर यहाँसम्म मात्रै ल्याउन सक्छु भनेपछि मेरो लागि त्यो काम गर्नभन्दा पनि पहिले उचालेर यहाँसम्म ल्याउनु भनेको दिस इज वर्क. बट यो वर्क गर्नभन्दा पहिले यहाँसम्म ल्याउन सक्छु भनेर जुन मैले फिल गरिरहेको छु नि त, द्याट काइन्ड अफ फिलिङ इज नोन एज एनर्जी. बट इफ आई विल युज द्याट फिलिङ हियर इन रियल लाइफ, मैले अप्लाई गरिरहेको छु भने त्यो एनर्जीलाई, एनर्जी अप्लाई गरेँ भने यहाँ के हुने भयो त, वर्क हुने भयो कि. सो वर्क भन्दा पहिले जुन हाम्रो माइन्डमा जुन वर्क गर्छ नि हामीले चाहिँ त्यसलाई भन्ने भयो एनर्जी. एनर्जी इज दि प्री वर्क टु. यसलाई चाहिँ म यसरी पनि डिफाइन गर्छु. वर्क भन्दा पहिले गर्नुपर्ने त्यो माइन्डमा गर्ने वर्क भनौँ न, कुनै वर्कलाई हामीले चाहिँ पहिले नै गरिरहेको छौँ तर त्यसलाई इम्प्लिमेन्ट गर्न बाँकी छ भनेपछि द्याट इज एनर्जी. एन्ड अन केस अफ एनर्जी, एनर्जी इज द वर्क. सो एनर्जी हेज एसआई युनिट जुल. एनर्जीको जति पनि टपिकहरू छ सबै टपिकमा चाहिँ एसआई युनिट अब हामीले चाहिँ जुल राख्न पाउने भयौँ. So after that, now in case of energy, there are many types of energies. Like example, kinetic energy, अर्को भनेको mechanical energy, sound energy, heat energy, light energy. हामीसँग different forms छ. म kineticबाट सुरु गर्छु. So now in case of kinetic energy भनेको चाहिँ the energy possessed by a body due to motion. भनेको suppose कुनै object move गरिरहेको छ, example this marker, if this marker is moving from here to here, यसरी move गरिरहेको छ भने this object is having or attaining kinetic energy, mechanical energy. Kinetic energy किन त, any object that is in motion has kinetic energy. अब if any object is in rest condition, example म यतिकै उभिरहेको छु भने चाहिँ मसँग कुनै एनर्जी स्टोर भएर बस्छ, मसँग चाहिँ पोटेन्शियल एनर्जी. जस्तो वाटर इन अ ड्याम, हामीले चाहिँ ड्याममा चाहिँ पानीलाई चाहिँ के गर्यौँ एकदम जम्मा पारेर राख्यौँ अनि पानीलाई हामीले एक्कासी खोलिदियौँ भने यसमा भएको एनर्जी नै के हुन्छ, अर्को एनर्जीमा कन्भर्ट हुने हो नि त. खोल्नुभन्दा पहिले चाहिँ के हुने भयो, यहाँ चाहिँ स्टोर हुने बेलामा चाहिँ यसमा एउटा पोटेन्शियल एनर्जी क्रिएट हुन्छ, त्यो भनेको एनर्जी एट रेस्ट. बट त्यसलाई छोडिदियो, यो चाहिँ मुभमेन्टमा आयो भने चाहिँ मुभ गऱ्यो भने चाहिँ यसमा आउने भयो काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जी इज दि एनर्जी एट मोसन अफ अ बडी, कुनै पनि अब्जेक्ट मुभ गरिरहेको छ भने. अब काइनेटिक एनर्जीलाई लिएर चाहिँ वी क्यान डिफाइन हिट एनर्जी. कसरी डिफाइन गर्छौँ यसको डिफिनेसनमा फेरि जाम है त. हिट एनर्जीलाई नर्मली डिफाइन गरेर एकदम सिम्पल टर्ममा डिफाइन गर्नु. हिट एनर्जी इज द एनर्जी द्याट इज अटेन्ड बाई अ बडी. कसरी अटेन गर्ने त, बिकज अफ
attained by a body which shows or which provides sensation of warmth. त्यसमा भनेको चाहिँ हिट एनर्जीलाई हामीले चाहिँ बुझ्ने बेलामा चाहिँ कसरी बुझ्थ्यौँ त, कसरी बुझ्थ्यौँ पहिले चाहिँ वार्मथ भन्ने चाहिँ टर्मबाट बुझ्थ्यौँ कि जुन एनर्जीले हामीले चाहिँ वार्म फिलिङ दिन्छ द्याट इज नोन एज हिट एनर्जी. वी वर डिफाइनिङ इन दिस वे. बट अब चाहिँ के छ, हिट एनर्जीलाई चाहिँ वार्म फिलिङ मात्रै दिन्छ, त्यही भएर यो एनर्जी हिट एनर्जी नभनेर अर्को तरिकाबाट डिफाइन गरौँ. सपोज दिस इज अ सब्सटेन्स. अब वी नो दिस थिङ भेरी वेल द्याट एनी सब्सटेन्स हेज मलिक्युल्स. सबै सब्सटेन्ससँग मलिक्युल हुन्छ. एन्ड फर इक्जाम्पल इन केस अफ सलिड, नर्मली सलिडमा चाहिँ the molecules are very closely packed, they are close to each other, they are next to each other. These molecules are there, and these molecules have some kind of like certain movement because of some fluctuation. यदि यसमा चाहिँ हामीले कुनै कन्डिसन दियौँ भने these molecules will try to move from their position. अलिकति भाइब्रेट गर्न खोज्छ कि मुभ भनेको यहाँ टोटल्ली उडेर बाहिर जाने होइन कि यो फ्लक्चुएट गर्न सक्छ. आइदर दे विल गो अवे or they will fluctuate or they will vibrate. अलिकति भाइब्रेट या फेरि अलिकति सर्टेन काइन्ड अफ लाइक सेक त्यस्तो फिल गर्न सक्छन् कि उनीहरूले चाहिँ. अब सपोज मैले यताबाट कुनै एनर्जी दिइरहेको छु, यताबाट कुनै एनर्जी मैले प्रोभाइड गरिरहेको सप्लाई गरिरहेको छु. बिकज अफ दिस एनर्जी इफ दिस मलिक्युल्स आर मुभिङ भनेपछि यहाँ दिस मलिक्युल्स हेभ काइनेटिक एनर्जी फर नाउ. काइनेटिक एनर्जीलाई चाहिँ 1/2 mv² ले पनि डिफाइन गर्छ. अब यहाँ चाहिँ एउटा मलिक्युल मात्रै मुभ गरेको होइन, देयर आर न्युमरस मलिक्युल्स. इच मलिक्युल हेभ देयर इन्डिभिजुअल काइनेटिक एनर्जी. भनेको चाहिँ काइनेटिक एनर्जी डल्लै हुने भयो नि त हाम्रो चाहिँ होइन सब्स्टेन्सभित्र चाहिँ. अब दिस एभ्री मलिक्युल्स हेभ देयर ओन काइनेटिक एनर्जी. जुन काइनेटिक एनर्जी चाहिँ मोसनबाट आएको थियो. इफ आई विल एड अल दिस काइनेटिक एनर्जिज टुगेदर टु फर्म अ बिग मास या फेरि बिग एनर्जी अमाउन्ट, एन्ड द्याट बिग एनर्जी अमाउन्ट इज नोन एज हिट एनर्जी. यसलाई भन्ने भयो त हिट एनर्जी. हिट एनर्जीको डेफिनेसन के भयो त, हिट एनर्जी इज द समेसन या फेरि टोटल सम अफ अल द काइनेटिक एनर्जी प्रेजेन्ट इन अ सब्सटेन्स. एउटा सब्सटेन्स भएको चाहिँ मलिक्युलको चाहिँ काइनेटिक एनर्जीको चाहिँ समेसन. जम्मै मलिक्युल मुभ गर्छ नि त, एउटा मलिक्युल यतापट्टि मुभ गऱ्यो, अर्को मलिक्युल यतापट्टि मुभ गऱ्यो, अर्को मलिक्युल अगाडिपट्टि गइरहेछ, पछाडिपट्टि गइरहेछ. जाने बेला आउने बेलामा चाहिँ मलिक्युलको जुन त्यो भाइब्रेसन फिल भइरहेछ नि त, त्यो भाइब्रेसनलाई मैले चाहिँ रेकर्ड गरेँ, एड गरेँ भने टोटलमा आउने एनर्जी इज नोन एज हिट एनर्जी. यसरी बुझ्नुपर्छ ल. अब हिट एनर्जीमा चाहिँ के छ भने हिट एनर्जी इज बेसिकली मेजर्ड इन क्यालोरी. कहिलेकाहीँ चाहिँ क्यालोरी मेजर गरिरहेको हुन्छ. अनि क्यालोरीमा मेजर गर्ने बेलामा चाहिँ बिकज प्रिन्सिपल अफ क्यालोरीमेट्री भन्ने एउटा टर्म छ. अब त्यहाँतिर हामी नजाऊँ, बट अहिले चाहिँ सिम्पल के माइन्डमा के बुझौँ भने हिट इज मेजर्ड बाई युजिङ क्यालोरीमिटर. एउटा क्यालोरीमिटर भन्ने छुट्टै इन्स्ट्रुमेन्ट हुन्छ. अनि क्यालोरीमिटरले के गर्छ भने क्यालोरीमिटर मेजर्स हिट इन फर्म अफ क्यालोरी. अब 1 क्यालोरीको भ्यालु कति हुने भयो, 4.2 जुल. 1 क्यालोरी इक्वल्स टु 4.2 जुल. यो चाहिँ याद गरिराखौँ. यो चाहिँ कुनै बेला क्वेसनमा भेरी सेट क्वेसनमा आइहाल्यो भने चाहिँ यु क्यान इजिली आन्सर. एन्ड कसरी सोधिहाल्यो भने पनि यु क्यान इजिली आन्सर एन्ड देयर इज नो एनी प्रब्लम. अब हिटमा चाहिँ यस्तो कुरा आइसकेपछि अब इन केस अफ सलिड त मलिक्युल्स नजिकै हुने भयो, हिटको ट्रान्समिसन एक तरिकामा हुने भयो. इन केस अफ लिक्विड त्यहाँ मलिक्युल्सहरू अलिक टाढा टाढा हुन्छ. हिट त्यहाँ चाहिँ अब ट्रान्समिसन भनेको चाहिँ द ट्रान्सफर अफ हिट फ्रम वान पोइन्ट टु अनदर पोइन्ट या फेरि ट्रान्सफर अफ हिट फ्रम वान सब्सटेन्स या फेरि वान साइड टु अनदर साइड. जस्तो हिट भनेको चाहिँ के हो भने सराउन्डिङमा कुनै बेला चाहिँ हामीले सब मान्छेहरू बसिरहेको छ, कुनै गेम खेलिरहेछौँ, जस्तो चाहिँ के अरे तातो आलु खेलिरहेछौँ, अनि त्यहाँ चाहिँ मादल बजाउने बेला बल पास गरे जस्तै हो कि हिट चाहिँ. हिट भने चाहिँ त्यो जस्तो आएको बल. यो भनेको हिट भनेको एउटा सब्सटेन्स, एउटा यस्तो एनर्जी हो जुन चाहिँ के गर्छ, कुनै पनि अब्जेक्टमा गयो भने त्यहाँबाट अर्को अब्जेक्टमा मुभ गर्न सक्छ. तर त्यो मुभ गर्ने बेलामा चाहिँ त्यो बललाई अगाडि पास गर्ने कि नगर्ने भन्ने चोइस चाहिँ कोसँग हुन्छ त, बल समाउने मान्छेसँग. भनेपछि यतापट्टि जुन सब्सटेन्स छ नि त, जुन सब्सटेन्सले हिट पाइरहेको छ नि त, उनीहरूले आइदर हिटलाई लिएर अर्कोलाई दिन्छ कि या फेरि आफैसँग राख्छ, त्यसमा उनीहरूको मर्जी हुन्छ. अब अन द्याट बेसिस अब हिट इज ट्रान्सफर्ड. त्यही भएर चाहिँ सलिडमा चाहिँ हिटले चाहिँ एउटा तरिकाको आफ्नो चाहिँ ट्रान्सफर प्रोसेस देखाउँछ. हिटले चाहिँ लिक्विडमा एक तरिकाको प्रोसेस देखाउँछ, ग्यासमा चाहिँ अर्को तरिकाको प्रोसेस देखाउँछ, अनि ग्यास नभएपछि कुनै पनि मिडियम नभएपछि अर्को तरिकाको प्रोसेस देखाउँछ. टुडे वी विल रिड अबाउट प्रोसेस अफ ट्रान्समिसन अफ हिट अन द बेसिस अफ दिस डिफ्रेन्ट मिडियम्स. अब इन विच मिडियम विल हिट बी ट्रान्सफर्ड. यसमा चाहिँ यसको कुराहरूमा भने कुराहरू यदि क्वेसन आयो भने चाहिँ पहिले पढौँ, त्यसपछि जे चाहिँ क्वेसन हुन्छ त्यसपछि लास्टमा गएर अनि सोचौँ ल हिट चाहिँ कुन मिडियममा राम्रोसँग ट्रान्सफर हुँदो रहेछ.
सो ओभर हियर इन केस अफ हिट हामीसँग तीनवटा मेथड छ। त नर्मली हामीले पढ्न पर्ने मेथड भनेको तीनवटा छ। सुरुमा चाहिँ कन्डक्सन मेथड अफ ट्रान्समिसन, कन्डक्सन प्रोसेसबाट चाहिँ हिट एउटा बडीबाट अर्को बडीमा जान्छ। अर्को मेथड भनेको चाहिँ कन्भेक्सन, कन्भेक्सन मेथडबाट जान्छ। र नेक्स्ट मेथड इज रेडिएसन। सो नाउ इन केस अफ कन्डक्सन मेथड, कन्डक्सनमा चाहिँ के हुन्छ भने सब्सटेन्सहरू चाहिँ दुईवटा तरिकाको हुन्छ कि, लाइक इन केस अफ सम सब्सटेन्स, कुनै कुनै सब्सटेन्स चाहिँ के गर्छ, तातो आलुमा चाहिँ बल चाहिँ मादल बजाउने बेला बल जसरी पास गरिदिन्छ नि, त्यसरी नै हिटलाई पाउने बित्तिकै इजिली समाएर के गर्छ, अर्को मलिक्युललाई फालिदिन्छ। कसरी एउटा मलिक्युलबाट अर्को मलिक्युललाई फालिदिन्छ, सर्ट सर्ट फालिदिन्छ। फ्याल्यो भने जसले चाहिँ हिटलाई चाहिँ मजाले पास गर्न दिइरहेको छ नि यसरी चाहिँ, दे आर नोन एज गुड कन्डक्टर्स। तर जसले चाहिँ हिटलाई चाहिँ होइन म फ्याल्दिनँ, म हिटलाई चाहिँ आफै एब्जर्भ गरिराख्छु, समय राख्छु, मसँगै बल राख्छु, म बरु आउट हुन्छु भनेर बस्छ नि त, उसले चाहिँ के गर्छ, उसले त्यो हिटलाई चाहिँ कन्डक्ट हुन दिन्न। दे आर इन्सुलेटर्स। सो अन द्याट बेसिस इन केस अफ कन्डक्सन, सपोज दिस इज अ सब्सटेन्स, अनि यहाँ मलिक्युलहरू छ, यहाँ पनि मलिक्युलहरू छ, यहाँ पनि मलिक्युलहरू छ। इन केस अफ दिस मलिक्युल्स, मैले यतापट्टि कुनै एउटा सर्फेसबाट चाहिँ के गर्थेँ, हिट दिएँ भने चाहिँ त्यो सर्फेसबाट हिट दिने बेलामा यतापट्टि भएको मलिक्युलले चाहिँ हिट पाउँछ। यो मलिक्युलले हिट एनर्जीलाई के गर्छ, यहाँबाट बोकेर ठोकाउँछ यो एनर्जीसँग, यो मलिक्युलसँग एकदम मजाले स्ट्राइक गरेर यहाँको एनर्जीलाई यहाँ फ्यालिदिन्छ। भनेको यहाँबाट यो मान्छेले बल पाएर यतापट्टि दिन्छ, यो मान्छेले फेरि बल पाएर यो मान्छेलाई दिन्छ, फेरि यो मान्छेले बल पाएर यतापट्टि दिन्छ, फेरि यसले पनि त्यही गर्छ, बल पाउँदै दिँदै बल पाउँदै दिँदै। त्यस्तै भनेको चाहिँ एनर्जी हिटलाई चाहिँ पाउँछ दिइहाल्छ, पाउँछ दिइहाल्छ, हिटलाई आफ्नो ठाउँमा जम्मा पार्दैन। यसरी चाहिँ एउटा मलिक्युलदेखि अर्को मलिक्युलसम्म चाहिँ अब इफ हिट एनर्जी इज ट्रान्सफर्ड अन द बेसिस अफ द भाइब्रेसन देन द्याट इज नोन एज कन्डक्सन। यो भनेको चाहिँ यो प्रोसेसमा मलिक्युल मुभ गरिरहेछ, बट एक्चुअली एउटा प्लेसदेखि अर्को प्लेससम्म टोटली मुभ गरेर भागेको चाहिँ छैन कि। यहाँ चाहिँ के छ त, दे आर सेयरिङ, या फेरि दे आर सिम्पली के भन्छ यसमा चाहिँ इन्टरेक्टिङ विथ इच अदर, मलिक्युलले इन्टरेक्ट गर्यो, एन्ड दे आर ट्रान्सफरिङ देयर थिङ फ्रम वान मलिक्युल टु अनदर मलिक्युल। इन्टरेक्ट गरे, जस्तो मैले एउटा कसैलाई भेटेँ, उसलाई भेटेर मेरो सामान दिएँ, उसले कसैलाई भेट्यो कसैलाई दियो, यो भनेपछि यो इन्टरेक्सन भयो। भनेको इफ हिट इज ट्रान्सफर्ड थ्रु काइन्ड अफ लाइक कन्टिन्युअस कोलिजन अमङ द मलिक्युल्स इज नोन एज, यसलाई भन्छ कन्डक्सन प्रोसेस। अब कन्डक्सनमा चाहिँ के हुँदैन त्यसमा भने देयर इज नो एक्चुअल मुभमेन्ट अफ मलिक्युल्स। मलिक्युलको चाहिँ एक्चुअल मुभमेन्ट भनेको यो मलिक्युल चाहिँ यहाँबाट हिट एनर्जी बोकेर कुदेर यहाँ चाहिँ जाँदैन, ल कुदेर जाने कुरा चाहिँ आउँदैन, त्यही भएर देयर इज नो एक्चुअल मुभमेन्ट। अब कन्डक्सनको एक्जाम्पल हेरौँ भने हाम्रो डेली लाइफमा हामीले चाहिँ खाना पकाउने भाँडाहरू चाहिँ दे आर मेड अप अफ आइरन, दे आर मेड अप अफ कन्डक्टर्स। त्यसपछि अब हाम्रो घरहरूमा चाहिँ वालहरू चाहिँ कन्क्रिटको बनाएको हुन्छ, बिकज दे आर ब्याड कन्डक्टर अफ हिट, हिटलाई भित्रपट्टि कन्डक्ट गर्न दिन्न। यस्तै यहाँ चाहिँ इन्सुलेटर र कन्डक्टरको युजहरू चाहिँ वी क्यान फाइन्ड एभ्रिवेयर इन आवर डेली लाइफ। नेक्स्ट थिङ इज अबाउट कन्भेक्सन। सो नाउ इन केस अफ कन्भेक्सन, कन्भेक्सन इज द प्रोसेस अफ ट्रान्सफर अफ हिट बाई एक्चुअल मुभमेन्ट अफ मलिक्युल्स। भनेको चाहिँ सपोज यो बिकरमा चाहिँ मैले के गरिरहेको छु, सपोज यो बिकरमा चाहिँ मैले पानीलाई उमालिरहेको छु भने यहाँबाट पानीको मलिक्युल छ नि त, यहाँ चाहिँ पानीको वाटरको मलिक्युल जुन छ नि, यो वाटरको मलिक्युल चाहिँ भेपर भएर उडेर चाहिँ यो तातो बाफ चाहिँ उडेर चाहिँ कुनै मान्छेले टच गरिरहेको छ भने इफ द्याट पर्सन इज फिलिङ, यो पर्सन एले चाहिँ के गरिरहेको छ, आइ एम फिलिङ हट एयर इनसाइड दिस रुम बिकज यु आर बोइलिङ वाटर। त्यो पानी त्यहाँ उमालिरहेको छ भने त्यो पानीको बाफ आएर मलाई चाहिँ के गरिरहेछ, तातो फिल गराइरहेछ भने दिज मलिक्युल्स आर क्यारिङ हिट एनर्जी। अघि हेरौँ, एउटा मलिक्युलदेखि अर्को मलिक्युल जाने बेलामा चाहिँ हिट एनर्जी के गरिरहेको थियो, मलिक्युलले ट्रान्सफर गरिरहेको थियो। बट अहिले चाहिँ के गर्छ, यो मलिक्युलले एनर्जीलाई समाउँछ, कुदेर भागेर जान्छ त्यहाँबाट कि, भागेर जान्छ अर्को ठाउँमा गएर उसले एनर्जी सेयर गर्छ। यस्तोलाई भन्छ कन्भेक्सन। कन्भेक्सनको एक्जाम्पल अरू कहाँ देखिन्छ भने कहिलेकाहीँ हामी यतिको उभिरहेको बेलामा चिसो हावा चल्छ उताबाट सट्ट, कहिलेकाहीँ तातो हावा चल्छ, यो पनि कन्भेक्सनको एक्जाम्पल हो। जस्तो ल्यान्ड ब्रिज, सी ब्रिज भनेको चाहिँ अब समुद्रतिर हावा चलिराख्ने कुरा छ नि त, कुनै बेला समुद्रबाट चिसो हावा आउँछ, कहिलेकाहीँ जमिनबाट समुद्रतिर चिसो हावा जान्छ रातितिर, त्यो कुराहरू छ नि त। अब यो कुराहरू चाहिँ हामीले चाहिँ पढ्ने बेलामा चाहिँ यसलाई भन्छ चाहिँ इफेक्ट अफ कन्भेक्सन। कन्भेक्सन भनेको त्यहाँबाट तातो हावा उडेर आउनुको मिनिङ के भयो त, हावाले जुन त्यो एयर मलिक्युलमा चाहिँ हिट ट्र्याप गरेको थियो नि त, त्यो मलिक्युलमा भएको एयरलाई चाहिँ मतिर ल्याएर छोडिरहेछ। भनेपछि त्यहाँको हिट एनर्जी यहाँ पुगिरहेको छ भनेको के हो त, यहाँ चाहिँ विथ मलिक्युल्स, मलिक्युलदेखि मलिक्युल कन्डक्सन छैन कि, एक्चुअली दोज मलिक्युल, दोज हिटेड मलिक्युल्स फ्रम द्याट प्लेस आर कमिङ हियर, त्यहाँबाट त्यो हट एयर नै उडेर आएर यहाँ ठोकिरहेको छ भनेको मिनिङ चाहिँ मलिक्युल्स आर क्यारिङ हिट एनर्जी एन्ड दे आर स्ट्राइकिङ अर दे आर चेन्जिङ देयर पोजिसन एन्ड द्याट इज नोन एज कन्भेक्सन। कन्भेक्सनमा के हुन्छ, देयर इज नो एक्चुअल मुभमेन्ट अफ मलिक्युल्स, यहाँ चाहिँ देयर इज एक्चुअल मुभमेन्ट अफ मलिक्युल्स, मलिक्युल्स एक्चुअली मुभ गरेर जान्छ। आफ्टर द्याट रेडिएसन।
अब रेडिएसनको केसमा चाहिँ रेडिएसन इज सच कन्डिसन सच फेनोमेनन वेयर हिट एनर्जी ट्रान्सफर्स अर ट्राभल्स फ्रम वान पोइन्ट टु अनदर पोइन्ट बट कसरी त्यहाँ चाहिँ यहाँ ट्राभल गर्ने बेलामा रेडिएसनले कसरी ट्राभल गर्छ भने रेडिएसनले चाहिँ ट्राभल्स विदाउट द युज अफ एनी मटेरियल मिडियम रेडिएसनले चाहिँ एनर्जी हिट एनर्जी लिएर जान्छ बट त्यो हिट एनर्जीलाई चाहिँ लिएर त्यहाँ छोड्ने बेलामा कुनै पनि मिडियम खोज्दैन कि यसले मिडियमलाई रोज्दैन खोज्दैन मिडियमलाई चाहिँ त्यसले चाहिँ मरिगै छुँदैन भनौँ न छोए पनि मिडियमलाई मतलबै गर्दैन यसले चाहिँ हो यसलाई भन्छ रेडिएसन नर्मली लाइक हिट एनर्जी इज ट्रान्सफर्ड फ्रम सन टु अर्थ सनबाट अर्थमा आउने बेला माथि स्पेसमा कुनै त्यहाँ चाहिँ भ्याकेन्ट हुन्छ नि त होइन देयर इज भ्याक्युम छ भने त्यो कन्डिसनमा त्यहाँबाट जुन रेडिएसन आउँछ नि रेडिएसन इज क्यारिङ हिट एनर्जी बट विदाउट मिडियम हो यसैलाई भन्छ रेडिएसन प्रोसेस एन्ड रेडिएसन प्रोसेसमा चाहिँ हिट इज ट्राभल्ड फर अ लङ्गर डिस्टेन्स बट यसमा चाहिँ सर्टर डिस्टेन्सको लागि हुन्छ बट रेडिएसनमा चाहिँ हिट क्यान ट्राभल थ्रु अ लङ डिस्टेन्स बाई युजिङ रेडिएसन प्रोसेस एन्ड दिज आर सम थिङ्स अब हामीले यसपछि अर्को भनेको चाहिँ अब कहिलेकाहीँ क्वेसनले कहिलेकाहीँ भन्छ या फेरि कहिलेकाहीँ त्यो कुराहरूमा पढ्दाखेरि चाहिँ आउँछ थर्मस फ्लास्कको बारेमा आउँछ है त वाट इज थर्मस फ्लास्क कसरी बनेको हुन्छ थर्मस फ्लास्क चाहिँ त्यसको बारेमा पढ्नुभन्दा पहिले चाहिँ आई विल टेल यु अबाउट गुड रिफ्लेक्टर्स हिट रिफ्लेक्टर्स एन्ड हिट एब्जर्भर्स नाउ इन केस अफ हिट एनर्जी जस्तो लाइक हाम्रो चाहिँ लाइटमा पढेको छौँ लाइटमा जसरी रिफ्लेक्सन र रिफ्र्याक्सनको कन्डिसन हुन्थ्यो त्यस्तै हिटमा पनि रिफ्लेक्सनको कन्डिसन नै हुन्छ है त भनेको चाहिँ हिट इज रिफ्लेक्टेड हिट आउँछ कुनै सर्फेसबाट आउने बित्तिकै ठोकेर रिफ्लेक्ट हुन पाउँछ जस्तो हामीले चाहिँ ओजोन लेयरमा चाहिँ उताबाट सनबाट आउने रेजहरू चाहिँ ठोकेर रिफ्लेक्ट हुन्छ हामीले स्पेसमा फर्केर जान्छ कति रेजहरू चाहिँ सर्ट वेभ्सहरू फर्केर जान्छ स्पेसमा भनेको थियौँ हामीले पहिले पढेको छौँ होला छैन भने अलिक सुनौँ कति वेभ्सहरू आएर चाहिँ ओजोन लेयरमा ठोकेर चाहिँ बाहिरपट्टि फेरि फर्केर जान्छ रिफ्लेक्सनको केस पनि फिल गर्छ है त हिटले चाहिँ अब रिफ्लेक्सन कस्तो केसमा फिल गर्छ भने हिट इज रिफ्लेक्टेड एट द्याट कन्डिसन वेन द बडी इज वाइट त्यो कुनै पनि अब्जेक्ट चाहिँ वाइट कलरको हुन पऱ्यो त्यो चाहिँ रिफ्लेक्टर हो या फेरि बडी चाहिँ के हुन पऱ्यो स्मुथ सर्फेस हुन पऱ्यो या फेरि साइनी सर्फेस हुन पऱ्यो एक्जाम्पल कुनै मेटल प्लेटहरू जस्तो के अरे एल्युमिनियम प्लेटहरू भयो या फेरि कुनै साइनी मेटल प्लेट भनौँ न साइनी मेटल प्लेटमा चाहिँ कुनै हिट आयो भने ठोकेर जान सक्छ कि अनि चाहिँ रिफ्लेक्सनको केस चाहिँ धेरै हुनसक्छ बट हिट चाहिँ मजाले ट्र्याप भएर बस्ने केस भनेको चाहिँ नर्मली इन केस अफ यो चाहिँ ब्ल्याक बडिज ब्ल्याक कलरको कुनै पनि अब्जेक्ट छ भने हिटलाई मजाले ट्र्याप गर्न सक्छ कि दे क्यान इजिली क्याच एन्ड होल्ड हिट एनर्जी उनीहरूको त्यो चाहिँ प्रपर्टी अब हिट एब्जर्भर र रिफ्लेक्टरको कुरा गरिसक्यो भने हामी थर्मस फ्लास्कमा जाऊँ है त सपोज दिस इज थर्मस फ्लास्क भनेको हामीलाई थाहा छ जसले के गर्छ तातोलाई तातो चिसोलाई चिसो पार्छ अब यो कन्डिसनमा इफ वी विल लुक एट द स्ट्रक्चर अफ थर्मस फ्लास्क यसमा दुईवटा सर्फेस हुन्छ एउटा बाहिरपट्टिको साइनी सर्फेस हुन्छ अर्को भित्रपट्टिको साइनी सर्फेस हुन्छ अनि यता बिचमा चाहिँ भ्याक्युम हुन्छ अर्को चाहिँ बिचमा चाहिँ भ्याक्युम हुन्छ सो साइनी सर्फेसले के गर्छ त इफ एनी हट सब्सटेन्स इज पुट इनसाइड दिस साइनी सर्फेस भित्रपट्टिमा राखेको छौँ भने यहाँबाट आउने हिटलाई चाहिँ यसले के गर्छ फेरि रिफ्लेक्ट गरेर भित्रपट्टि पठाइदिन्छ पहिलो कुरा अनि बाहिरबाट आउने हिट एनर्जी या फेरि चाहिँ कोल्ड एनर्जी जुनसुकै एनर्जी होस् आउने एनर्जीलाई चाहिँ यो साइनी सर्फेसले पनि के गर्छ फेरि रिफ्लेक्ट गर्छ भनेपछि एट फर्स्ट कन्डिसन हिट एनर्जी फ्रम आउटर सराउन्डिङ या फेरि इनर सराउन्डिङ क्यानट इन्टरेक्ट विथ इच अदर पहिलो कन्डिसन भयो र अर्को कन्डिसन भनेको चाहिँ the vacuum that is created between this side between these two plates between these two surfaces यो जुन भ्याक्युम छ नि that vacuum does not allow any kind of this process of conduction या फिर convection because normally यहाँ चाहिँ metal plate या फिर medium छ नि त अहिलेको लागि हैन अहिलेको लागि medium छ साइनी सर्फेस छ medium हुने बेलामा कुन कुन प्रोसेस हामीले पढेको छौं either conduction or convection यदि medium छ यो दुईटै प्रोसेस भइरहेको छैन भने हिट एनर्जीको ट्रान्सफर चाहिँ हुँदैन बिकज अफ दिस भ्याक्युम स्पेस एन्ड बिकज अफ दिस साइनी सर्फेसेस हिट क्यानट बी इन्टरेक्टेड विथ सराउन्डिङ एन्ड लाइक इनर सराउन्डिङ एन्ड आउटर सराउन्डिङ द्याट्स वाइ थर्मस फ्लास्क क्यान इजिली वर्क फर अ लङ टाइम टु सेभ एनी वाटर एन्ड एनी सब्सटेन्स फ्रेस यसलाई चाहिँ हट या फेरि कोल्ड नै राख्नलाई चाहिँ लङ टाइमसम्मलाई इट क्यान इजिली वर्क अन सो दिस इज वान एक्जाम्पल अफ हिट एब्जर्भर एन्ड रिफ्लेक्टर
समरमा कहिलेकाहीँ चाहिँ गाह्रो, अहिले पनि समर छ, हामी समरमा कहिलेकाहीँ गएपछि पातलो भए पनि ब्ल्याक लुगाहरू लगायो भने कस्तो पोल्छ शरीर चाहिँ गर्मी गर्मी हुन्छ नि त। रिजन के त? बिकज दे आर गुड एब्जर्भर्स अफ हिट। यस्तो मजाले हिटले ट्र्याप गर्छ नि त, त्यो हिटले शरीर पोलेको पनि थाहा हुँदैन, कताबाट पोल्छ, पोल्नु चाहिँ पोल्छ होइन, पसिना आउँछ त्यसपछि बल्ल वी क्यान रियलाइज। अब द लास्ट टपिक इज ग्रीन हाउस। ग्रीन हाउस सम्बन्धी कुरा छ। अब ग्रीन हाउसमा कुरा बुझ्यौँ भने चाहिँ वाट इज ग्रीन हाउस भन्यो भने ग्रीन हाउस इज सच स्ट्रक्चर और सच काइन्ड अफ हाउस विच हैज रूफ्स एन्ड वाल अफ प्लास्टिक, ट्रान्सपेरेन्ट प्लास्टिक और ग्लास भनौँ न, कुनै पनि सिसाको होस् या फेरि प्लास्टिकको कुनै पनि घर बनाएको छ भने यसलाई भन्छ ग्रीन हाउस। सिसाको भन्न खोजेको के हो भने यसमा चाहिँ प्रायः चाहिँ ट्रान्सपेरेन्ट हुन पर्यो, त्यहाँबाट सनको रेहरू मजाले भित्रपट्टि पास हुन सक्न पर्यो। सपोज हामीसँग एउटा घर छ, यो घर चाहिँ के छ, पुरै सिसाले बनाएको छ भनेपछि दिस इज नोन एज ग्रीन हाउस। सिसाले बनाएको घर छ या फेरि प्लास्टिकले बनाएको छ, ट्रान्सपेरेन्ट प्लास्टिकले बनाएको छ भने द्याट इज नोन एज ग्रीन हाउस। अब ग्रीन हाउसले चाहिँ के गर्छ भने सुरुमा चाहिँ ग्रीन हाउसको केसमा चाहिँ अब यताबाट सनको रेजर आउँछ। त ग्रीन हाउस बुझ्नुभन्दा पहिले चाहिँ लेट्स गो थ्रु अर्थ एज ग्रीन हाउस। अर्थ पनि एउटा ग्रीन हाउस हो त। अर्थ इज अल्सो वान काइन्ड अफ ग्रीन हाउस। अर्थको ग्रीन हाउसको बारेमा बुझाइसकेपछि मैले चाहिँ अर्को कुरा बुझाउँछु। सपोज दिस इज अर्थ एन्ड दिस इज द लेयर अफ एटमोस्फियर। अब सनबाट चाहिँ जहिले पनि दुईवटा टाइपको रे आउँछ है त। सनबाट आउने रेजको बारेमा पढौँ पहिले, सुरुमा म यसको बारेमा भन्छु। सर्ट वेभ्स। अब मैले यति के गरेँ बिचमा चाहिँ सर्ट वेभ्स भने सर्ट वेभलाई जहिले पनि बुझ्ने तरिका भनेको चाहिँ सर्ट वेभ्स आर हाई एनर्जी वेभ्स। सर्ट वेभ भनेको यस्तो वेभ छ जसमा के छ, एनर्जी एकदम हाई छ कि, स्पेलिङ मिस्टेक, सर्ट वेभ्सको एनर्जी यति हाई छ नि, त्यो कतैबाट पेनिट्रेट गयो भने मेरो यो वालमा गएर छेडेर गयो भने त्यो वाल नै डिस्ट्रोय भइदिन्छ होला, यति पावरफुल वेभ छ कि। त्यो एनर्जी यति स्ट्रङ भएर आउँछ नि, त्यो एनर्जीले कताबाट छेड्छ कतिखेर जान्छ नि थाहा हुँदैन, यति स्ट्रङ हुन्छ। अब अर्को भनेको चाहिँ लङ वेभ्स भन्छ। लङ वेभ्स भन्यो भने चाहिँ लोअर एनर्जी। ल सर्ट वेभ्समा चाहिँ एनर्जी के हुने भयो, हाई हुने भयो, बट इन केस अफ लङ वेभ्स एनर्जी इज भेरी लोअर, एनर्जी एकदमै कम हुन्छ यसमा चाहिँ। अब सर्ट वेभ्स, लङ वेभ्स, अर्थको कुरा गरौँ। अब सनबाट आउने जहिले पनि त सनबाट आउने म्याक्सिमम रेजहरू हाम्रो अर्थसम्म पुग्छ भने चाहिँ दे अल आर सर्ट वेभ्स। सनबाट आउने जति पनि रेज हाम्रो अर्थलाई टच गर्छ नि, दे अल आर सर्ट वेभ्स। हामीलाई मस्ट टच गर्ने रेजहरू सर्ट वेभ्स हो। अनि सर्ट वेभ्सको कुरामा चाहिँ एउटा प्रब्लम के छ भने जस्तै मार्करलाई मैले एकदम स्पिडमा फालिरहेको छु भने एउटा स्पिडमा गइरहेको हुन्छ सर्ट वेभ भनौँ है त। ठोकिने बित्तिकै यसले आफ्नो एनर्जीलाई चाहिँ लुज गर्यो भने अर्को स्पिडमा झर्छ नि त। यो चाहिँ स्पिडमा आएको कुरा गर्ने ठाउँमा ठोकियो भने एनर्जी सेयर गर्छ भने सेयर गर्ने बित्तिकै झर्छ नि त। अलिकति कम स्पिडमा फेरि रिफ्लेक्ट हुन्छ नि त, झर्नुको मिनिङ रिफ्लेक्ट हुन्छ नि त, अलिकति एनर्जी डिस्ट्रोय हुने भयो। यस्तै यहाँ पनि सर्ट वेभ जतिपल्ट पनि ठोकिन्छ नि त्यति नै पल्ट सर्ट वेभबाट अलिकति भाग छुटिएर चाहिँ लङ वेभ्समा कन्भर्ट हुन्छ। भनेको चाहिँ अलिकति भाग छुटिएर यसबाट चाहिँ लोअर एनर्जी वेभ्समा चाहिँ इट इज कन्भर्टेड। अब सर्ट वेभ्समा चाहिँ फर इक्जाम्पल 10 सर्ट वेभ्स आर कमिङ सनबाट। ल अहिले सपोज अहिले होइन सनबाट चाहिँ जस्ट 10 सर्ट वेभ्स आर कमिङ। अब 10वटा सर्ट वेभले के गर्यो त, हाम्रो अर्थको त्यो एटमोस्फियरलाई स्ट्राइक गर्यो। स्ट्राइक गर्ने बित्तिकै सुरुमै कति वेभहरूले चाहिँ एनर्जी लुज गरेर चाहिँ सपोज 2 सर्ट वेभ्स वर कन्भर्टेड टु 2 लङ वेभ्स। भनेको चाहिँ दुईवटा सर्ट वेभ के गरिदियो, उनीहरूले चाहिँ एनर्जी लुज गर्यो, उनीहरू चाहिँ लङ वेभ्समा कन्भर्ट गरिदियो। तर बाँकीवटा 8वटा छ नि, 8वटाहरूले यसलाई पेनिट्रेट गर्यो। यसलाई पेनिट्रेट गरेर चाहिँ दे एन्टर्ड द अर्थ सर्फेस, एन्टर गर्यो उनीहरूले चाहिँ। एन्टर गर्ने बेला यिनीहरू चाहिँ सर्ट वेभ्स थियो। अब एन्टर गरिसकेपछि अर्थको सर्फेसलाई फेरि उनीहरूले अगेन दे विल स्ट्राइक द सर्फेस, स्ट्राइक गर्छ। अब कुनै भित्रसम्म जाला मतलब होइन हामीलाई चाहिँ, तर स्ट्राइक गरिसकेपछि रिफ्लेक्सन त सो गर्न पऱ्यो नि त। अगेन वाइल स्ट्राइकिङ यहाँबाट पनि के हुन्छ फेरि अझै अलिकति चाहिँ अब ल मानौँ फेरि अझै दुईवटा अरू वेभले चाहिँ आफ्नो एनर्जी लुज गरेर चाहिँ लङ वेभ्समा कन्भर्ट भइरहेको छ। अगेन किन कन्भर्ट भयो त, बिकज दे आर स्ट्राइकिङ सम सर्फेस। अब लङ वेभ्समा कन्भर्ट भइसकेपछि त्यहाँबाट फेरि लङ वेभ्स पनि छ हामीसँग चाहिँ लङ वेभ्स। अब फेरि बाँकी भएको फेरि अझ 6वटा वेभले के गर्ने भयो, फेरि यहाँ चाहिँ रिफ्लेक्सन यतापट्टि सो गर्न खोज्ने भयो। त्यो गर्ने बेलामा यसमा पनि फेरि ठोकिने बेलामा चाहिँ अगेन सम वेभ्स विल लुज द एनर्जी, उनीहरू फेरि लङ वेभमा कन्भर्ट भयो। जहिले लुज गर्छ नि, लुज गर्ने बित्तिकै उनीहरू पछाडिपट्टि फर्किन्छ, किनकि लङ वेभ्सले पेनिट्रेट गर्न सक्दैन। तर जुन लुज नगरिकन बचेको 4वटा वेभ छ नि त, 4वटा वेभ्स चाहिँ पेनिट्रेट गरेर स्पेसमा पास भइहाल्यो फेरि है त।
सुरुमा यति धेरै आउने भयो, ठोकिँदै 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 जसले चाहिँ एनर्जी पुरै लुज गर्छ नि, सो लङ वेभ्समा कन्भर्ट हुन्छ नि। लङ वेभ्समा हुने बित्तिकै दोज लङ वेभ्स आर ट्र्याप्ड इनसाइड द अर्थ एटमोस्फियर, बट बचेको चाहिँ जुन सर्ट वेभ छ नि त, त्यो सर्ट वेभले चाहिँ आफू पेनिट्रेट गरेर स्पेसमा गइहाल्छ, फेरि यिनीहरू चाहिँ स्पेसमा फर्केर गइहाल्छ। अब स्पेसमा जाने वेभ्सको कुरा छोडिदिउँ हामी चाहिँ, बट अर्थमा जुन वेभ्स बचिरहेको छ नि, जुन वेभ्स बसिरहेको छ नि, जुन ट्र्याप भएर लुकिरहेको छ नि, त्यो लुकेको वेभहरूमा के हुने भयो त, दे हेभ हिट एनर्जी, बट दिस हिट एनर्जी फ्रम दिज लङ वेभ्स क्यानट बी युज नाउ। लङ वेभ्समा भएको जुन हिट एनर्जी छ नि, यसलाई यतिकै युज गर्न मिल्दैन। सो त्यो हिट एनर्जीलाई चाहिँ युजमा ल्याउनलाई चाहिँ देयर आर सम मलिक्युल्स इन आवर सराउन्डिङ, एक्जाम्पल वाटर भेपर मलिक्युल्स, या फेरि अदर एयर मलिक्युल्स, कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, अरू के हामीसँग ग्यासेसहरू जुन छ नि एटमोस्फियरमा, उनीहरूले चाहिँ दे विल एब्जर्भ दिज लङ वेभ्स नाउ, त्यसलाई एब्जर्भ गर्छ, आफूसँग राख्छ। आफूसँग राख्ने बित्तिकै दे विल हिट अप देम सेल्फ, दे विल इन्क्रिज देयर टेम्परेचर। आफ्नो टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै हाम्रो सराउन्डिङको टेम्परेचर चाहिँ अटोमेटिकली इन्क्रिज हुन्छ। सो द फर्स्ट वान इज ग्रिन हाउस विथ प्लास्टिक अर काइन्ड अफ ट्रान्सपेरेन्ट ग्लास। अनि यो ग्रिन हाउसले चाहिँ जुन सो गरिरहेको छ जुन इफेक्ट चाहिँ, effect of converting short waves to long waves and producing some kind of atmosphere with warmth, यसलाई भन्छ greenhouse effect. This effect of increasing the temperature of surface is known as greenhouse effect. And those gases which are helping in case of like greenhouse effect are known as greenhouse gases. They are some kind of greenhouse gas. अब यसमा चाहिँ के छ भने in case of greenhouse, अब it has some advantage too, it has some disadvantage too. अब if greenhouse will like increase, if greenhouse effect will keep on increasing, increase भएको भइ गऱ्यो भने यहाँ चाहिँ यसले चाहिँ टेम्परेचर बढाएको बढै गर्छ भने अर्को इफेक्ट सुरु हुनुभयो। होइन, यसमा चाहिँ टेम्परेचर इन्क्रिज गराएको छैन, एकदम नर्मल छ, कन्स्टेन्ट छ, टेम्परेचरलाई कन्स्टेन्ट राखेर चाहिँ ग्रिन हाउस इफेक्ट ठिकै भइरहेको छ भने हामीलाई सुइटेबल टेम्परेचर फर सराउन्डिङ पनि हुने भयो। अब एडभान्टेजको कुरा गरौँ है त, लेट्स गो फर एडभान्टेज। इन केस अफ एडभान्टेज वी क्यान इभन क्रिएट आर्टिफिसियल ग्रिन हाउस। हामीले जस्तो सिसाको घर बनाउन सक्छौँ, त्यहाँभित्र पनि त्यस्तै हुन्छ कि सनको रेज आउँछ, ट्र्याप भएर बस्छ। त्यो गऱ्यो भने चाहिँ इफ वी विल इभन लाइक भनेपछि ट्राई टु बिल्ड अप एनी क्रप प्रोडक्सन, या फेरि इफ यु विल ट्राई टु ग्रो सम क्रप्स इन अफ सिजन, जस्तो समरको भेजिटेबललाई चाहिँ गर्मीमा हुने भेजिटेबललाई मैले बर्खायाममा या फेरि चिसो मौसममा मैले ल्याउन खोजेँ भने ग्रिन हाउसले के गर्ने भयो त, टेम्परेचरलाई समर जस्तो बनाइदिने भयो। त्यो गऱ्यो भने ग्रिन हाउसले चाहिँ मलाई यो हेल्प गर्ने भयो। अर्को भनेको चाहिँ मान्छेको लागि चाहिँ सर्भाइभलको लागि चाहिँ एकदम सुइटेबल इन्भाइरोमेन्ट बनाउँछ ग्रिन हाउसले, त्यो पनि राम्रो कुरा भयो। ग्रिन हाउसले अरू गर्ने भनेको चाहिँ अरू के छ त, वाटर साइकलमा पनि हेल्प गर्ने भयो। बिकज एटमोस्फियरबाट जुन आउँछ हिट एनर्जी आउँछ नि, त्यो हिट एनर्जी चाहिँ वाटर मलिक्युलले समाएन भने कसरी भेपोराइज भएर फेरि क्लाउड फर्म हुन्छ, कसरी क्लाउडबाट फेरि वाटर बन्छ त, यो पनि साइकलहरू पनि कम्प्लिट गराउँछ, एडभान्टेज छ। बट डिसएडभान्टेज चाहिँ के छ भने मेन डिसएडभान्टेज इज ग्लोबल वार्मिङ। ग्लोबल वार्मिङ भनेको चाहिँ इफ ग्रिन हाउस इफेक्ट किप्स अन इन्क्रिजिङ, यो बढाइ गऱ्यो भने यति गर्मी हुन्छ नि सराउन्डिङमा चाहिँ, त्यो मान्छेलाई असह्य गर्मी हुन्छ कि। अनि मान्छेले चाहिँ अलि हाम्रो चाहिँ तराईतिर पऱ्यो भने चाहिँ 42 डिग्रीतिर पुगेको हुन्छ, 43 डिग्रीतिर पुगे आउँछ टेम्परेचर चाहिँ समरमा। अनि त्यसको इफेक्ट त्यही हो, यिनीहरू चाहिँ दे क्यानट लाइक लिभ वेल, त्यहाँ चाहिँ कुनै स्किनको इन्फेक्सनहरू आउने भयो। अब अरू भनेको चाहिँ क्रप प्रोडक्सनको कुराहरूमा पनि कहिलेकाहीँ ग्रिन हाउस इफेक्टले गर्दा चाहिँ क्लाइमेट चेन्ज भइदिन्छ कि, क्लाइमेट इज बिङ चेन्ज। क्लाइमेट चाहिँ अब गर्मी मौसममा चाहिँ के हुन्छ, अब हाम्रो चाहिँ पानी पर्ने मौसममा पानी नपरेर अलिक ढिलो पर्छ, गर्मी हुने पर्ने मौसममा चाहिँ अलिकति ढिलो गर्मी भइदिन्छ। लाइक काइन्ड अफ क्लाइमेट चेन्ज इज सिन ओभर देयर एन्ड दिज आर सम चेन्जेस। अब यसमा सम मेजर कजेसको कुरा गरौँ भने चाहिँ फर्स्ट थिङ इज इन्भाइरोमेन्टल पोल्युसन। द मोर अमाउन्ट अफ कार्बन डाइअक्साइड इन आवर सराउन्डिङ, द मोर द इन्क्रिमेन्ट अफ ग्रिन हाउस इफेक्ट। भनेको चाहिँ ग्रिन हाउस इफेक्ट भनेको वार्मिङ अफ अर्थ सर्फेस त हो नि, वार्म गर्नलाई के चाहिन्छ, वी निड कार्बन डाइअक्साइड मलिक्युल, वी निड CFCs। त्यो जम्मै कुराहरू चाहिँ प्रड्युस हुने भनेको चाहिँ बर्निङ अफ फ्युल, युज अफ एनी अदर रेफ्रिजरेटर, युज अफ अदर इन्स्ट्रुमेन्ट्स, त्यसमा चाहिँ बर्निङ अफ फायरवुड, या फेरि युज अफ केमिकल्स। त्यो कुराले गर्दा ल्यान्ड पोल्युसन, सोइल पोल्युसन, या फेरि एयर पोल्युसनले गर्दा हुने चाहिँ इफेक्टहरू हो यो चाहिँ। सो आफ्टर द्याट लास्ट वान इज भेहिकल्स, युज अफ ओल्ड भेहिकल्स, भेहिकलबाट धुवाँहरू जुन निस्किन्छ नि, या फेरि रेमिनेन्ट अफ युज्ड फ्युलहरू कहिलेकाहीँ भेहिकलबाट जुन लिकेज भएर आउँछ, त्यो फ्युलले पनि मिथेनहरू या फेरि हाइड्रोकार्बनहरू प्रड्युस गरिरहेको हुन्छ सराउन्डिङमा। एन्ड दोज थिङ्स आर रियली रेस्पोन्सिबल फर प्रड्युसिङ ग्रिन हाउस इफेक्ट। सो इफ वी विल ट्राई टु मिटिगेट दिस काइन्ड अफ लाइक इफेक्ट्स, वी हेभ टु गो फर दोज कजेस।
यो कुराहरूमा भेहिकलहरू नयाँ बनाउनु पऱ्यो या फेरि पुरानो भेहिकललाई हामीले इरेडिकेट गर्न पऱ्यो, रुल्स एन्ड रेगुलेसन स्ट्रिक्ट बनाउनु पऱ्यो फ्युल्सहरू युज गर्ने कुरामा. We have to use alternative source of energy, and these are some kind of ways for greenhouse effect. Hope you understood well. So we covered the whole lesson for this within this one lecture. And if you have any question, you can raise question and have a nice time. And please go for the notes are Google Classroom, so you can contact and have a good time.